नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। देशलाई महामारी मुक्त बनाउने मुख्य प्राथमिकता सहित सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। लिम्पियाधुरासम्मकै क्षेत्र समेटेर नेपालको नक्सा जारी गर्ने सरकारको घोषणा। आगामी बजेट स्वास्थ्य, कृषि र रोजगारीमा केन्द्रित गरिने, फजुल खर्च घटाइने, वैदेशिक रोजगारीबाट फर्केका र स्वदेशमै रोजीरोटी गुमाएकालाई काम दिने प्रतिबद्धता। मकवानपुर र बाँकेमा गरी 9 जना थपिएपछि संक्रमित संख्या 258 पुग्यो। बाँकेका सबै बिरामी भारतीय क्वारेन्टिनबाट भागेर आएका। दुई देशको समझदारी अनुसार सीमा क्षेत्रमा रोकिएकालाई वारपार गराउन थालियो। भारतले नेपालीलाई स्वास्थ्य परीक्षण नै नगरी नेपाल पठायो। र जारी महामारीका कारण विश्व अर्थव्यवस्थामा 88 खर्ब अमेरिकी डलरसम्मको नोक्सानी हुन सक्ने एडिबीको आकलन। अझै 6 महिना अर्थतन्त्र अस्थिर रहने प्रक्षेपण। सरकारले कोरोना भाइरसको संक्रमण रोकथाम, आर्थिक पुनरुत्थान, स्वास्थ्य पूर्वाधार र रोजगारीलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम सार्वजनिक गरेकी छिन्, जसमा परीक्षण बढाएर देशलाई कोरोना भाइरसबाट मुक्त गर्नु सरकारको पहिलो प्राथमिकता भएको उल्लेख छ। सरकारले कोरोना भाइरसको संक्रमण रोक्न गरिएको लकडाउनले शिथिल भएको अर्थतन्त्र उकास्न, खास गरी निजी क्षेत्रका लागि आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याउने र रोजगारी सृजनामा ध्यान केन्द्रित गर्ने बताएको छ। जुन लक्ष्य, योजना र गतिका साथ अघि बढ्न खोजिएको थियो, त्यसमा व्यवधान आएको छ। विकासको आकांक्षा र गतिमा धक्का पुगेको छ। यस महामारीका कारण सरकारका प्राथमिकता बदलिएका छन्। अबको हाम्रो कार्यदिशा स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान हुनेछ। असंगठित क्षेत्रका श्रमिक तथा वैदेशिक रोजगारीबाट फर्किएका र फर्किने युवालाई व्यवसाय, कृषि, पूर्वाधार उद्योग र निर्माण क्षेत्रमा परिचालन गर्ने सरकारको नीति छ। यस्तै सिप भएका युवालाई उद्यम गर्न सुरुवाती पुँजी उपलब्ध गराउने र सिप नभएकालाई स्थानीय तहमा घुम्ती तालिम सञ्चालन गर्ने सरकारको भनाइ छ। शिक्षित बेरोजगारलाई शैक्षिक प्रमाणपत्रका आधारमा व्यवसाय सुरु गर्न सुरुवाती पुँजी दिने भएको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम असफल भएपछि सरकारले यो कार्यक्रम ल्याएको हो। स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएकाले मितव्ययिता अपनाउने र फजुल खर्च कटौती गरी पूर्वाधारका निर्माणाधीन ठूला आयोजनामा बजेट अभाव हुन नदिने घोषणा गरिएको छ। सरकारले स्वास्थ्य क्षेत्रलाई पनि उच्च प्राथमिकतामा राखेको छ। शिक्षा तथा स्वास्थ्य सेवामा सरकारको भूमिकालाई थप प्रबल बनाउँदै निजी क्षेत्रलाई लगानी वृद्धिका लागि उत्प्रेरित गरिनेछ। आगामी आर्थिक वर्ष स्वास्थ्य संस्थाहरूको स्थापना एवं स्तरोन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्था र सेवाको समतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न स्वास्थ्य क्षेत्रको पुनः संरचना गरिनेछ। सबै स्थानीय तहमा 5 देखि 15 शय्याको र प्रदेश स्तरमा 50 शय्या सहितको सरुवा रोग परीक्षण केन्द्र बनाउने भनिएको छ। यस्तै खाद्यान्नमा परनिर्भरता अन्त्यका लागि बाँझो जमिन उपयोग गर्ने तथा एक गाउँ एक उत्पादनलाई प्रोत्साहन गर्ने घोषणा गरिएको छ। महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास तालिम र रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। किसानलाई सहकारी मार्फत सामूहिक खेतीका लागि प्रोत्साहन गर्ने, कृषि उत्पादन बढाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परिमार्जन गरेर देशभर विस्तार गर्ने, रासायनिक मल, उन्नत बिउको आपूर्ति गरी नगदी बालीको खेतीमा जोड दिने, कृषि उत्पादन, प्रशोधन र बेचबिखनमा सरकारले उपलब्ध गराउने अनुदान स्थानीय तहबाट दिने नीति तथा कार्यक्रममा उल्लेख छ। किसानलाई सरल ढङ्गमा ऋण र अनुदानमा दिने बिउ लगायत सामग्री समयमै उपलब्ध गराउने सरकारले बताएको छ। वैदेशिक सहयोगमा कमी आउने आकलन गर्दै सरकारले राजस्वलाई नै प्रमुख स्रोत बनाउने तर करको दरको साटो दायरा बढाउने बताएको छ। राजस्वको तुलनामा चालू खर्च बढ्दै गएपछि सरकारले फजुल खर्च कटौती गर्ने घोषणा गरेको छ। तर खासै प्रतिफल दिन नसकेका प्रधानमन्त्री रोजगार कार्यक्रम,
प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता कार्यक्रमलाई भने निरन्तरता दिएको छ। चालु खर्च घटाउने सरकारको घोषणा कार्यान्वयन कसरी गर्ने भन्ने ठोस कार्यक्रम पनि प्रस्तुत गरिएको छैन। यो वर्ष आर्थिक वृद्धि, गरिबी न्यूनीकरण र पूर्वाधार निर्माणलाई मुख्य प्राथमिकतामा राखेको सरकारले आगामी आर्थिक वर्षका लागि भने स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेको छ। चालु खर्च शीर्षकमा हुने फजुल खर्चलाई नियन्त्रण गर्दै निर्माणाधीन ठूला आयोजनामा बजेट लगाउने भनिएको छ। तर प्रतिफल दिन नसकेका प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई भने निरन्तरता दिएको छ। यसले सरकारको फजुल खर्च घटाउने घोषणा कार्यान्वयनमा शङ्का गर्ने ठाउँ दिएको छ। उत्पादनमूलक आयोजनामा विदेशी लगानी भित्राउने सरकारको प्राथमिकतामा रहेको छ। त्यसैगरी निजी क्षेत्रलाई लकडाउनका कारण भोग्नु परेको क्षतिलाई कम गर्न आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याउने घोषणा गरेको छ। उच्च उत्पादकत्व भएका देशलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउने र निर्यातमूलक उद्योगहरूलाई संरक्षण र सहुलियत प्रदान गरिनेछ। स्थानीय स्तरमा पुँजी परिचालन गर्न सहकारीलाई मर्जर गरेर ठूलो बनाउने नीति सरकारले लिएको छ। कामको प्रकृतिका आधारमा गाभ्ने र मर्जरमा प्रोत्साहन गर्ने सरकारको नीति छ। उत्पादन बढाउनका लागि जमिन बाँझो नराख्ने र चक्लाबन्दीलाई नियन्त्रण गरेर सामूहिक खेतीलाई प्रोत्साहित गर्ने गत वर्षकै नीतिले निरन्तरता पाएको छ। उत्पादित वस्तुलाई बजारको अभाव हुन नदिन एक ठाउँमा एकै खालको खेती गर्ने भने पनि त्यसमा बजारको सुनिश्चितता कसरी गर्ने भने ठोस योजना भने आएको छैन। स्थानीय स्रोत साधनको उपयोग गरी कृषि तथा गैर कृषि उत्पादन, प्रशोधन, रोजगारी सिर्जना र स्थानीय समृद्धिको आधारको रूपमा लघु, घरेलु, साना तथा मझौला उद्यमहरूलाई अभियानको रूपमा विस्तार गर्न अभिप्रेरित गरिनेछ। सरकारले चालु खर्च कम गर्ने घोषणा गरेर मात्र हुँदैन, त्यसलाई व्यवहारमा बदल्न खासै प्रतिफल दिन नसकेका र कार्यकर्ता पोस्नका लागि प्रयोग हुँदै आएका कार्यक्रम बन्द गर्ने पनि आँट गर्न सक्नुपर्छ। सबैभन्दा बढी आलोचित सांसदका तजबिजमा निर्वाचन क्षेत्रमा रकम बाँड्ने कार्यक्रम खारेज गर्ने हिम्मत पनि सरकारले गर्नुपर्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। सरकारले भारतद्वारा अतिक्रमित लिम्पियाधुरासम्मको नेपाली भूभाग समेटेर नयाँ नक्सा जारी गर्ने घोषणा गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा यो घोषणा गरेकी हुन्। नक्सामा छुटेको नेपाली भूमिलाई समावेश गरेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको घोषणामा छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाको उत्तर पश्चिम क्षेत्रको करिब 400 वर्ग किलोमिटर क्षेत्रफल भारतले अतिक्रमण गरेको छ। त्यसमध्ये केही क्षेत्र 2032 सालमा जारी गरिएको नक्सामा समेत छुटेको थियो। गत कार्तिकमा भारतले थप नेपाली भूमि समेटेर आफ्नो नक्सा जारी गरेको थियो भने लेपुलेकबाट तिब्बत निस्कने बाटो समेत भारतले उद्घाटन गरेको छ। नेपाल सरकारले नेपाली भूमिमाथिको अतिक्रमण सह्य नहुने भन्दै वार्ताबाट समस्या सुल्झाउन प्रस्ताव गरे पनि भारत त्यसमा सकारात्मक देखिएको छैन। हालै कालापानी नजिकै सशस्त्र प्रहरी बलको चौकी स्थापना गरेको सरकारले थप चौकी स्थापना गर्दै जाने पनि नीति तथा कार्यक्रममा घोषणा गरेको छ। संसदीय समितिहरूले यस अघि नै छुटेको भूमिलाई समेटेर नयाँ नक्सा जारी गर्न निर्देशन दिइसकेका छन्। सरकारले आज प्रस्तुत गरेको नीति तथा कार्यक्रम कस्तो रह्यो यो विषयमा कुराकानी गर्न अहिले हाम्रो प्रत्यक्ष प्रसारणमा पूर्व अर्थमन्त्री एवं नेकपाका नेता सुरेन्द्र पाण्डे जोडिनु भएको छ। पाण्डेजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। सुन्दै हुनुहुन्छ? यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। आजको नीति तथा कार्यक्रम कस्तो रह्यो, कस्तो समीक्षा छ तपाईँको? सबभन्दा पहिला त यो नीति तथा कार्यक्रम अलिकति लामो छ, अलिक गरिएका पनि छन्। त्यस हुनाले यसलाई अलिकति छोटो गर्न सकिन्थ्यो। झन्डै 30 तारिक छ, यो छोटिन सक्थ्यो भन्ने मलाई लाग्दछ। तर पनि यसमा खास गरी यो नीति तथा कार्यक्रमले बृहत कुरालाई समेटेको छ।
र खास गरी नयाँ कुराहरूको सन्दर्भमा यसले केही परिस्थितिको विश्लेषण पनि गरेको छ र सँगसँगै खास गरी स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, श्रम र रोजगारीको क्षेत्रमा र परराष्ट्र सम्बन्धको क्षेत्रमा केही कुराहरू पनि गरेको छ र अरू कतिपय चाहिँ योजनाहरू चालु वर्षमा चालु थिए ती नै योजनाहरू फेरि गर्छु भएर दोहोऱ्याएको छ। त्यस हिसाबले मैले चाहिँ यो नीति तथा कार्यक्रमलाई हेरेको छु। अब अहिले यो नीति तथा कार्यक्रममा के कुरा उल्लेखित गरेको, खास गरी मैले भने स्वास्थ्यको क्षेत्रमा केही थप कुराहरू गरेको छ, शिक्षाको क्षेत्रमा केही कुरा गरेको छ, कृषि र रोजगारीको क्षेत्रमा गरेको छ। त्यस सन्दर्भमा पनि पैसा कति एलोकेसन गर्ने भन्ने कुरा जरुरी पर्दछ र चालु योजना जो पुँजीगत खर्चको लागि चाहिँ त्यसले जति चाहिँ गर्छु भनेर कुरा गरेको छ सबै योजनाहरू चाहिँ गर्छु भनिरहेको बेलामा यो बजेटबाट यसको प्राथमिकता कसरी आउने हो त्यो भने हेर्न बाँकी छ। त्यस हुनाले बजेटको चाहिँ सम्बोधन नभएसम्म यो नीति तथा कार्यक्रमले लिने दिशा अझ प्रष्ट हुने स्थिति म देख्दिनँ। त्यस हुनाले पनि यसमा सबै कुरा छ, तर यसमा प्राथमिकीकरण गर्नुपर्ने खाँचो छ, खास गरी पैसाको एलोकेसनको दृष्टिकोणको हिसाबले। त्यो कुरा चाहिँ अब बजेट आएपछि मात्रै भन्न सक्ने स्थिति देख्छु म। सुरेशजी, अब यो प्राथमिकीकरणको कुरा गर्दाखेरि बजेटमा कसरी आउँछ त्यो हेर्न बाँकी नै होला। तपाईँले पनि भन्नुभयो बजेटमा अझै हेर्ने ठाउँ छ, तर प्राथमिकीकरणको कुरामा पनि छरिएर आयो, प्राथमिकताहरू पनि छरपष्ट भएर आए, ठ्याक्क कङ्क्रिट भएर आइदिएन। आउन त आयो तर कहाँ कहाँ आयो, सबै मिसेर आयो भन्ने आयो। यो अलिकति त्यस्तो तपाईँले भन्नुभएको कुरा जस्तो देखिन्छ, किन भन्दा यो यति लामो आवश्यक पनि थिएन। अहिले यसलाई छुट्याउन सकिन्थ्यो, मैले अघि नै भनिसकेँ। कतिपय दोहोरिएको पनि छ। खास गरी विभिन्न मन्त्रालयहरूले आफ्नो योजनाहरू प्रस्तुत गरे। त्यो योजना चाहिँ प्रधानमन्त्री कार्यालयले बढी यसलाई चाहिँ खदिलो बनाएर अनावश्यक र अनुपयुक्त कुराहरूलाई हटाइदिने, चालु योजना जो चालुदेखि चल्दै आएका योजनाहरूलाई अनगोइङ प्रोजेक्टलाई यसमा फेरि जोड दिनुपर्ने कुनै आवश्यकता थिएन। त्यसलाई नराखेको भए पनि हुन्थ्यो। त्यसो गर्दाखेरिमा यो छोटो हुन सक्थ्यो। छोटो मात्रै पनि होइन कि यसपालि गर्ने कुराको चाहिँ के भने फोकस्ड आइडिया चाहिँ यसमा सम्मिलित हुन सक्थ्यो। त्यो कुरामा अलिकति यसमा कमजोरी देख्छु म। तर नयाँ कुरा यसले गर्नुपर्छ भन्ने कुरा यो कोरोनाबाट परिस्थिति त्यसबाट मुक्त हुनको लागि गर्नुपर्ने आर्थिक पुनरुत्थानको लागि गर्नुपर्छ भनेर यसले प्रशस्त भएको छ। तर त्यसो गरिरहेको बखत चालु योजनाका सबै कुरा यसभित्र चाहिँ जोडिदिएको स्थितिमा चाहिँ कतै यसले प्राथमिकतातर्फ चाहिँ प्राथमिकता दिनलाई चाहिँ चुके भन्ने त्यो चाहिँ सामान्य हेर्दा भन्न सकिने स्थिति छ। यसले प्रशस्त छ। त्यस हुनाले पनि मैले भनेको कि सुरेशजी म तपाईँलाई एकैछिन यहीँ रोक्छु। सुरेशजी म तपाईँलाई एकैछिन यहीँ रोक्छु, लाइभमै रोक्छु, तपाईँ यहीँ बसिरहनु। म नेपाली कङ्ग्रेसका नेता मेनेन्द्र रिजाललाई पनि सम्पर्कमा ल्याउन चाहन्छु। उहाँ कङ्ग्रेसको छाया सरकारका छाया अर्थमन्त्री पनि हुनुहुन्छ। मेनेजी, यहाँलाई कानपुर समाचारमा स्वागत छ। मेनेजी, स्वागत छ कानपुर समाचारमा यहाँलाई। मेनेन्द्रजी सुन्दै हुनुहुन्छ हामीलाई? नेपाली कङ्ग्रेसका नेता मेनेन्द्र रिजाल हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे पनि हामीसँग हुनुहुन्छ, नेकपाका नेता। मेनेनजी सुन्दै हुनुहुन्छ हामीलाई? मैले चाहिँ सुनेको छु, तपाईँहरूलाई सुन्न कठिनाइ भयो जस्तो छ। हजुर मेनेनजी, कानपुर समाचारमा स्वागत छ यहाँलाई। धन्यवाद। अब आजको नीति तथा कार्यक्रम कस्तो रह्यो? प्रतिपक्षी दलको आँखाबाट हेर्दाखेरि के पाउनुभयो? तपाईँहरूको प्रतिक्रिया के छ? मैले यसरी भनौँ जस्तो लाग्छ मलाई, सरकार सङ्कटमा छ, जनताका बिचमा निराशा छ भन्ने कुरा राम्रोसँग बुझ्या सुनियो। आवाज आएन? हजुर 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 सुन्दैछौँ। सरकारले आफू जनतामा निराशा छ भन्ने कुरा बुझेको देखियो। सरकार भावभङ्गीमा चाहिँ ठिकसँग प्रस्तुत भयो, शालीनता प्रदर्शन गर्ने कोसिस भयो। तर सारमा चाहिँ सरकार असाध्यै कमजोर देखियो। किनभने यतिको ठुलो कठिनाइमा, आर्थिक रूपमा पनि शताब्दीकै सबैभन्दा ठुलो कठिनाइ र स्वास्थ्यको समेत हिसाब गर्ने हो भने यतिको ठुलो कठिनाइ हामीले जीवनकालमा बिहोर्नु पर्दैन। यो बेलामा सरकारले प्राथमिकताविहीन दस्तावेज प्रस्तुत गर्यो। पोहोर साल 26 पेजको नीति र कार्यक्रम थियो, योपालि 63 पेजको छ। यो बेलामा लेजर जसरी यो समस्या छ हामीका
रोजगारीको यो समस्या हुन्छ, कृषिमा यो समस्या हुन्छ, पर्यटन व्यवसाय 1.5-2 वर्ष तङ्ग्रिँदैन, खुद्रा व्यापारमा यो समस्या छ, उद्योग व्यवसायमा यो समस्या छ, राजस्व उठाउन यो कठिनाइ छ, वैदेशिक ऋण उठाउन यो कठिनाइ छ। बुझेर ठ्याक्क त्यो कार्यक्रम लिएर आउनुपर्ने सट्टा पहिले 5-6 महिना अगाडि सामान्य रूपमा मन्त्रालयले तयार गरेको कार्यक्रममा अनि बिचमा कोभिडको सङ्क्रमण फैलिया छ भनेर लाइन थपेर प्रस्तुत गर्यो। त्यसले गर्दाखेरि प्राथमिकताविहीन दस्तावेज भयो भन्ने मलाई लागेको छ। अहिले पनि मेरो अनुरोध छ, बिग्रिँदा देश बिग्रिने हो, बिग्रिँदा देशको जनता बिग्रिने हो। त्यसैले यो 63 पेजको दस्तावेजलाई बिर्सिनुहोस्, आउनुहोस् राजनीतिक पार्टीहरू बसौँ, प्राथमिकताको कुरा गरौँ, देश र जनतालाई दुःख नदिने, दुःख नपर्ने, आर्थिक रूपमा हामी कठिनाइमा नपर्ने काम गरौँ। त्यसका लागि काङ्ग्रेस कुनै पनि बेला उहाँहरूसँग सरकारसँग बसेर कुरा गर्न तयार छ। तर यो दस्तावेजले हाम्रो सङ्कटबाट हामीलाई मुक्ति दिँदैन। भनेको जनतालाई आश्वस्त पार्न, पीडामा रहेका जनतालाई शब्दहरूको पुलिन्दा मात्रै बाँडेर भुलाउने गरेर मात्रै आयो। यो वास्तविक धरातलीय यथार्थलाई कार्यान्वयन गरेर योजनाहरू अगाडि आएनन् भन्न खोज्दै हुनुहुन्छ तपाईँहरू? मुख्य कुरा हाँसोको कुरा अन्तिममा गएर उहाँले उच्च आर्थिक वृद्धि दर हासिल गर्छौँ भन्नुभयो। योपालि हाम्रो उच्च आर्थिक वृद्धि दर हासिल गर्ने होइन, आर्थिक वृद्धि दर घट्न धेरै नखटोस् भनेर काम गरेर हो, धेरैको रोजगारी नगुमोस् भनेर हो, अर्थतन्त्र धेरै सङ्कुचित नहोस् भनेर हो, सरकारले गर्न खोजेका कामहरू गर्न सकोस् भनेर हो, विदेशबाट रोजगारी गुमाएर देश फर्किनुपर्ने मान्छेलाई काहीँ न काहीँ रोजगार र स्वरोजगारको व्यवस्था गर्न सकिन्छ भन्ने हो। विदेशमा रोजगारी गर्नेलाई जुन गन्तव्यमा रोजगारी गुमाउनुहुन्छ अर्को गन्तव्यको खोजी गर्ने हो। यी काममा एउटा लेजर जसरी प्राथमिकता राखेर आउनुपर्ने 63 पेजको दस्तावेज बोक्ने सरकारलाई यो त ठ्याक्कै के अरे सञ्जीवनी बुटी खोज्न जाँदाखेरि हनुमानले पहाडै बोकेर आए जस्तो हो। आज सञ्जीवनी बुटीको आवश्यकता छ, सरकार पहाड बोकेर 63 पेजको लामो फेरिस्त बोकेर आएको छ। हस् मिरेजी, तपाईँसँगै नेकपाका नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे पनि हामीसँग जोडिरहनु भएको छ। उहाँले तपाईँका कुरा पनि सुनिरहनु भएको छ। यसको प्रतिक्रिया म त्यताबाट पनि लिन चाहन्छु। सुरेन्द्रजी, यो के साँच्चीकै कुनै पनि अहिलेको धरातलीय समस्यालाई सम्बोधन गर्न नसक्ने गरेर शब्दहरू मात्रै राखेर, मिठा कुराहरू राखेर मात्रै ल्याइएको हो र? त्यस्तो स्थिति हो र? हेलो सुरेन्द्रजी, सुन्नु भएको छ? हजुर सुनिरहेको छौँ हामीले। वीरेन्द्रजीले भन्नुभएको छ सरकारले अहिलेको वास्तविक समस्यालाई समाधान गरेर भन्दा पनि जनतालाई बढी भुलाउने खालको या पीडामा भएका महामारीको सङ्कटको डर त्रासमा बसिरहेका जनतालाई केही समय राहत मिल्ने गरेर मात्रै शब्दहरू राखेको छ, योजनाहरू त्यस्ता ल्याएको छ, कार्यान्वयन गर्ने त्यस्ता खालका देखिएन, वास्तविक यथार्थ समस्यासँग जुझ्ने खालको योजना छैन भनेर भन्दै हुनुहुन्छ। होइन, यसभन्दा अगाडि मैले यहाँलाई भनिसकेका थिएँ, उहाँको प्रतिक्रिया पनि मैले सुनेको छु। अब यो मैले आफैले पनि तपाईँसँग के भनिसकेको छु यस अगाडि नै भने, यो नीति तथा कार्यक्रम अलि लामो भएको छ, 276वटा मुद्दामा र 63 पेजको छ। यसलाई घटाउन सकिन्थ्यो। यसमा चालु योजनाहरूलाई उल्लेख नगरे पनि हुन्थ्यो। जो हाम्रो चालु योजना छन्, चालु योजनामै हामी विगतदेखि चाल्दै आएको चलिरहेका योजनाहरूलाई सम्पन्न गर्ने छौँ, बढाउने र एक वाक्यमा हुन सक्थ्यो र नयाँ कुरामा यसले फोकस गर्नु पर्दथ्यो या आवश्यक थियो। त्यसमा केही कुरामा यो अलि लम्बेतान भएको जस्तो देखिन्छ। अलिकति समन्वयको अभाव मैले अघि पनि भने, मन्त्रालयहरूले जे पठाए त्यसलाई चाहिँ जोडेर छापिदिएको जस्तो अलिकति स्थिति देख्छु म। त्यसमा केही कतै कमजोरी भएको म देख्छु। तर त्यसो हुँदाहुँदै पनि यसले केही कुरामा चाहिँ थप कुरा गरेको छ। उहाँले भनेको जस्तै पनि छैन, तर धेरै कुरा उल्लेख गर्दाखेरिमा प्राथमिकता पुग्दैन कि भन्ने जो आलोचना छ त्यसलाई महत्त्वका साथ ध्यान दिनु चाहिँ पर्छ। मिनेन्द्रजीको कुरालाई ध्यान दिन योग्य कुराहरू छन्। किन भन्दा यस वर्ष आम्दानीको स्रोत घट्छ, त्यो पनि यही डकुमेन्टले भनेको छ। वैदेशिक सहायता र स्वदेशी राजस्व पनि घट्ने सम्भावना छ, त्यो सत्य कुरा हो, घटेकै छ अहिले। त्यस्तो स्थितिमा चालु योजनामा चाहिँ लक्षित गरेका जस्तो यसै वर्षको हाम्रो चाहिँ खर्च हिजो मात्रै यो अवधिमा जम्मी पुँजीगत खर्च हाम्रो करिब 27-28% भन्दा भएको छैन। त्यो स्थितिमा अब नेक्स्ट इयरमा चाहिँ कि जम्मै आयोजनाहरू चाहिँ सम्पन्न हुन्छन् कि हुँदैनन् भन्दा त्यो हुन गाह्रो छ। अर्को वर्ष पनि यो लकडाउन लम्बिन सक्ने स्थिति छ। त्यसो भए यसमा अझ प्राथमिकीकरण के गर्नुपर्छ सरकारले भने,
जो समस्याग्रस्त क्षेत्र छ त्यसमा केन्द्रित भएर बजेटलाई चाहिँ बजेटमा पैसा चाहिँ लोड गर्नुपर्छ। जस्तो अहिले उत्पन्न हुन सक्ने कुरा के हो भने पहिलो त अब स्वास्थ्य चाहिँ जोगाउनको लागि कोरोना संक्रमण कति विस्तार हुन सक्छ त्यसको लागि चाहिने औजार उपकरण जनशक्ति त्यसमा चाहिने कुराहरूलाई प्रयोगशालाहरू यसको लागि पैसा एलोकेट गर्नु पर्यो प्रशस्त। दोस्रो आर्थिक रूपले तत्काल समस्या भएको क्षेत्र छन् एग्रिकल्चरको सेक्टर, यसमा थुप्रो मान्छे यसपालि स्वदेशमा फर्किन सक्ने, यहीँ पनि रोजगारी गुमाएका विदेशबाट आउन सक्ने छ। अहिले त विदेशमा बसेर मान्छे खाइरहेका छन्। ती 5-10 लाख मान्छे नेपाल आयो भने ती 10 लाख खान पुग्ने चिज पनि खाद्यान्न पनि फेरि हामीले थप चाहिँ के भने सृजना गर्नुपर्छ। त्यस्तो स्थितिमा खाद्यान्नको चाहिँ के भने आवश्यकता बढ्छ। त्यसतर्फको हाम्रो लगानी कृषिमा लगानीलाई बढी चाहिँ सङ्गठित रूपले लिएर जानुपर्छ। त्यसले रोजगारी पनि दिन्छ र हाम्रो चाहिँ खाद्य चाहिँ भण्डारणलाई खाद्य सुरक्षालाई पनि ध्यान दिन्छ, किनभने विदेशीले पनि यसपालि खाद्यान्न निकासीमा रोक लगाउन सक्ने प्रबल सम्भावना छ। त्यो कारणले गर्दाखेरिमा हामीले कृषिमा बढी पैसा हाल्ने, शिक्षामा के अरे स्वास्थ्यमा हाल्ने, शिक्षामा र अनि रोजगारी श्रम र रोजगारीको क्षेत्रमा पैसा हाल्ने यो कुरालाई बढी फोकस गरेर चाहिँ बजेट आउनु पर्दछ। त्यसो भयो भने मलाई लाग्छ अहिले हुन नसकेको चाहिँ प्राथमिकीकरण पनि बजेटले गर्न सक्छ र त्यसो भने यसलाई बजेट पछि मात्रै पूर्ण रूपले यसको इभ्यालुएसन गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मिरेनजी, अब सुरेनजीले पनि केही कुराहरू स्वीकार गर्नुभएको छ, सबै छलफल गरेर र अझै जसरी आउनुपर्ने हो त्यसरी आएको छैन, अझै पनि बजेटमा सम्बोधन गर्ने ठाउँ छ, त्यसरी बजेटहरू छुट्याउनु पर्नेछ, प्राथमिकीकरण गर्नुपर्नेछ भन्दा तपाईँको तर्फबाट अझै सुझाव के हुनसक्छ सरकारलाई, कसरी भने पहिलो कुरा सुरेनजी र हामी एउटै सरकारमा बसेर पनि काम गऱ्यौँ। सुरेनजी अर्थमन्त्री नै हुनुहुन्थ्यो। उहाँले भनेको कुरासँग म सहमत छु कि सरकारले नेतृत्व देखाउन सकेन। हरेक मन्त्रालयबाट जे कागजपत्र आयो त्यो कागजपत्र सबै जोडेर नीति र कार्यक्रम बनाएर लिएर आयो। एउटा समस्या त्यहाँनिर देखियो। दोस्रो कुरा मैले अघि नै भने जस्तो सरकारले प्राथमिकता नतोक्ने हो भने आजको कठिनाइबाट हामी बाहिर निस्किन सक्दैनौँ। आज सबैभन्दा हामी नेतृत्वले बुझ्नुपर्ने कुरा, सरकारले बुझ्नुपर्ने कुरा के भने राष्ट्रिय अठोट चाहिएको छ। राष्ट्रिय अठोट सबैलाई एक ठाउँमा गाल्भनाइज गर्न सक्ने बाटो खोज्नुपर्छ। सरकारले हामीले यो प्राथमिकता तोक्यौँ, यो प्राथमिकतामा राष्ट्रिय सहमति हुन सक्छ, यो प्राथमिकतामा बसेर कुरा गरौँ भन्नुपर्थ्यो। अहिले अब सानो योजनाको कुरा गरेर यो पनि दिन्छु ऊ पनि दिन्छु भन्ने बेला छ। हामी लालिपप बाँड्न सक्दैनौँ। अहिले यति मात्रै गर्न सक्दैनौँ। जहाँ दुःख छ, जहाँ कठिनाइ छ, जहाँ हाम्रो अर्थतन्त्र तल जाने सबभन्दा ठुलो जोखिम छ त्यतातर्फ काम गऱ्यौँ। अहिले पनि कोरोनाको कहरबाट हामी बाहिर निस्केका छैनौँ। भारतमा प्रति 10 लाख मानिसमा 60 जना सङ्क्रमित छ। हामी कहाँ अहिलेसम्मको जनसङ्ख्या के अरे सांस्कृतिकबाट 8 जना छ। भारत र हाम्रो हेर्दाखेरि उनको 60 वा हाम्रो 8 हुने कुरा धेरै विश्वास गर्न सकिन्छ। भारतमै पनि परीक्षण पर्याप्त नभए हुनाले सङ्ख्या कम देखिया छ भन्ने छ भने चाहिँ हाम्रो त झन् कति देखियो होला। त्यसैले कोरोनाको सङ्क्रमणले हामीलाई कति बिगार्छ, स्वास्थ्यको चुनौती के हुन्छ, अर्थतन्त्रमा अरू कति प्रभाव पर्छ थाहा छैन। मैले अर्थमन्त्रीजीलाई भने अहिले बेला भएको छैन, बजेट एउटा मोटो रूपमा लिएर आउनुहोस् अनि हामी सबै एउटा सङ्कल्प मिलेर सङ्कल्प प्रस्ताव पारित गरौँ। त्यो सङ्कल्प भूकम्प पछाडि संविधान बनाउने सङ्कल्प जस्तै यो कोरोनाको कहरपछि अर्थतन्त्र बिग्रिने जोखिम पछाडि हामीहरू सबै राजनीतिक दल एक ठाउँमा बसेर एउटा सङ्कल्प राष्ट्रिय सङ्कल्प गऱ्यौँ भने हामीले विदेशी दात्री संस्थासँग विकास साझेदारसँग पनि सहयोग जुटाउन सक्छौँ। नेपालको जनतालाई पनि यति पेट कसुस भन्न पाउँछौँ। विदेशबाट आउने मानिसहरूलाई पनि यसरी बाटो देखाउन सक्छौँ भन्ने हुन्छ। नेपालमा रोजगारी पाउनेलाई पनि रोजगारीमा अलिकति कम तलब तपाईँले लिनुहोस्, अलिकति रोजगारदाताले तलब दिनुहोस्, अलिकति सरकारले राहत दिन्छ भनेर सबैलाई एउटा राष्ट्रिय अठोटमा लिएर जान सकिन्थ्यो। ताउन पछाडि पूरक बजेट लिएर पूरक अनुमान ल्याउनुहोस्। अहिले चाहिँ मोटो रूपमा बजेटको प्रक्रिया पुरा गरौँ, एउटा राष्ट्रिय अठोटको सङ्कल्प प्रस्ताव पारित गरौँ, अनि मात्रै वास्तवमा हामी देशले बेहोरेको चुनौती सामना गर्न सक्छौँ भनेर चाहिँ त्यो कुरा उहाँले तयार हुनु भएन। अहिले पनि म भन्छु, अनुरोध गर्छु, सुरेनजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, आम देशवासीले यो हेर्दै हुनुहुन्छ, मेरो अनुरोध के छ भने 63 पेजको दस्तावेजलाई बिर्सिनुहोस्। हामी बसौँ सबै राजनीतिक दल, सत्ता चलाउने चुनाव जितेको पार्टीले चलाउने हो, तर देश त हामीले सहमतिबाट निर्माण गर्ने हो। कठिनाइबाट सहमतिबाट बाहिर निस्किने हो। कोरोनाको कहरबाट हामी सहमतिबाट बाहिर निस्किने हो। अर्थतन्त्रलाई बिग्रिनु नदिने हामी सहमतिबाट एक ठाउँ बसौँ, सङ्कल्प प्रस्ताव पारित गरौँ संसदबाट, अनि पूरक अनुमान लिएर अगाडि बढौँ, अनि अर्थतन्त्रलाई जोगाउन सकिन्छ।
स्वास्थ्य क्षेत्रको चुनौती सामना गर्न सकिन्छ। तर मिरेनजी तपाईँले यो भनिरहँदाखेरि प्राथमिकतामा त्यति ध्यान दिएर खास समस्या के हो भनिरहँदाखेरि सरकारले भनेको छ त प्राथमिकता बदलिएको छ। कोभिड-19 का कारण, कोरोना महामारीका कारण अबको प्राथमिकता स्वास्थ्य, शिक्षा, कृषि र रोजगारी नै हुनेछ। देशलाई कोरोना मुक्त बनाउनु पर्ने हाम्रो प्राथमिकता रहनेछ सरकारको। कसैको पनि ज्यान जान सक्ने अवस्थाबाट हामी यसलाई अवस्थामा आउन दिने छैनौँ भनेर प्राथमिकता सामान्य कुरा हुन्छ। अहिलेसम्म कसैको ज्यान गएको छैन, त्यो उपलब्धि हो भनेर उहाँले भन्नुभयो। अहिलेसम्म हामीले कसैको पनि ज्यान गएको छैन, के अरे हामी अहिलेसम्म यतिमा बाँचेका छौँ, आउने दिनमा पनि यही काम गर्नुपर्छ भन्ने सोच हुनु पर्थ्यो। अहिलेको सोच सरकारको के छ भन्दाखेरि मैले अघि नै भने, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, 5 महिना अगाडि मन्त्रालयमा तयार गरेको अर्को वर्ष नीति कार्यक्रम के राख्ने भनेर तयार गरेको दस्तावेजमा, अनि बिचमा कोभिड-19ले यो सङ्क्रमण आयो, कोभिड-19ले यो समस्या भयो, स्वास्थ्यमा यो गर्नु पर्ला भने 2-4 लाइन थप्ने काम बाहेक मन्त्रालयबाट जे कागज आयो त्योभन्दा अर्को चिज गर्न सकेको छैन। बजेटिङको प्रोसेस, नीति निर्माण गर्ने प्रोसेस भनेको यो एक्सेप्सनल प्रोसेस हो, प्राथमिकता छान्ने प्रोसेस हो। हामीसँग जति पनि पैसा छैन, जति पनि स्रोत साधन छैन, जे पनि गर्छौँ भनेर गर्न सक्दैनौँ। यो गर्न सक्छौँ, यो गर्नुपर्छ, यो प्राथमिकता हो, पहिले यो काम गर्छौँ अनि मात्रै अरू काम गर्छौँ भन्ने हो। हेर्नुहोस् किनकि सङ्कटले एउटा मुलुकको चरित्रलाई परिभाषित गर्छ। 1929 को भयानक मन्दीले अमेरिकामा रुजवेल्टको जन्म भयो, गृहयुद्धले लिङ्कनको जन्म भयो, र त्यही के अरे भयानक मन्दीले जर्मनीमा हिटलरको उदय भयो। त्यसैले एउटा समय आउँछ, यत्रा कठिनाइमा एउटा राष्ट्रले एक ठाउँमा उभिएर राष्ट्रभरिका सबैलाई साथमा लिएर नेतृत्व दिने काममा आउँछ। त्यो नेतृत्व दिने सम्भावना अहिलेको सरकारले चुकाएको छ। त्यो नचुकाउनुहोस् भन्ने हो। यो दस्तावेजहरू चुक्यो, नीति कार्यक्रमहरू चुक्यो, तर अहिले पनि प्रयत्न गर्नुहोस् भन्ने चाहिँ मेरो प्रधानमन्त्रीलाई आग्रह छ। असाध्यै ठुलो जनताको समर्थन पाएको सरकारलाई आग्रह छ, अहिले यी सबै सानातिरा कुराभन्दा माथि उठेर राष्ट्रलाई नेतृत्व गर्ने बेला छ। राष्ट्रले बिहोरेको चुनौती अनुसारको नेतृत्व दिने प्रयत्न गर्नुहोस्, हाम्रो सहयोग रहनेछ, साथ रहनेछ भन्नु चाहन्छु। सुरेशजीसँग आउन चाहेँ। सुरेशजी, अब यो कोभिड-19 महामारीको सङ्कट कति गहिरिन्छ या कसरी सकिन्छ अहिले केही पनि अनुमान गर्न सकिँदैन, तर समस्याहरू त सतहमा देखिसकेका छन्। अर्थतन्त्र शिथिलै छ, चौतर्फी यसको प्रभाव परिरहेको छ। यहाँनिर आजै समस्या परिरहेको छ, भोलिको कुरा पनि छ, भोलिको सम्बोधन कसरी गर्ने भन्ने एकातिर छ, तर आजको सम्बोधन के हुनु पर्थ्यो भन्ने कुरा पनि कङ्क्रिट रूपमा आइदिएन भन्ने पनि छ नि। हेलो सुरेनजी, सुन्दै हुनुहुन्छ हामीलाई? मान्छेले रोजगारी गुमाएका छन्, अर्थतन्त्र एक प्रकारले शिथिल अवस्थामा छ, धेरैले आफ्नो व्यापार व्यवसाय गर्न पाएका छैनन्, दिनमै 2 छाक खान पाउन नसक्ने स्थिति पनि उत्पन्न भइसकेको थियो। अहिलेको आजको समस्या सम्बोधन गर्ने गरेर पनि आउनुपर्ने थियो, अलि बढी महत्त्वाकांक्षी भयो कि भन्ने पनि छ गुनासो, अथवा यो आलोचना पनि छ, के हुनु पर्थ्यो? हजुर, होइन, मैले जस्तो अहिले मिनेन्द्रजीको कुरा पनि सुने, वास्तवमा प्रतिपक्षले पनि त्यस्तो धेरै नकारात्मक मैले देख्दिनँ। उसले सुझावै दिएको छ, राम्रो गर नै भनेको छ, त्यो कुरालाई सरकारले एक्सेप्ट गर्न नहुने कुरा छैन, त्यस्तो म देख्दिनँ। उहाँले सकारात्मक कुरा गर्नुभएको छ, मैले पनि अघि भनिरहेका कुराहरूमा उहाँहरूको धेरै नै सहमति नै देख्छु म। जहाँसम्म तपाईँले भन्नुभएको कुरा हो, अहिले नै हाम्रो स्थिति जस्तो अहिले त हामी मान्छेलाई जसरी पनि जीवन बचाउने ढङ्गले गइरहेका छौँ। अब यो लकडाउन खुला भएर परिस्थिति जब सहज हुन थाल्छ, त्यसपछि वास्तविक सङ्कट, वास्तविक समस्या चाहिँ त्यसपछि प्रकट हुन्छ। त्यस हुनाले त्यसको लागि प्राथमिक हिसाबले नै त्यसमा के चिज हुन सक्छ भन्ने त्यसको आकलन गरेर मैले अघि नै भने, यो नीति तथा कार्यक्रमले जम्मै कुरा ल्याएको छ। जम्मै कुरा चाहिँ मध्ये पनि कुन चाहिँ प्रधान हुने र कसरी चाहिँ त्यसमा केन्द्रित हुने भन्नको लागि अघि नै भने केही कुरा गरेको छ यसले। जस्तो चाहिँ पटक पटक म यसैमा दोहोऱ्याइरहेको छु, स्वास्थ्यको कुरा गरेको छ यसले, शिक्षामा गरेको छ, कृषिमा गरेको छ, र रोजगारको कुरामा गरेको छ, अरू कतिपय निर्माणको कुरालाई पनि खास गरी चालु वर्षमा चाहिँ जति पनि राष्ट्रिय गौरवका आयोजना थिए ती आयोजनालाई म सम्पूर्ण गर्छु, त्यसमा तल हुन दिन्न, कमी हुन दिन्न जस्ता कुरा पनि गरेको छ। त्यसो गर्दा गर्दै कतिपय नयाँ योजनाहरू अथवा सुरु गर्ने कुरा पनि गरेको छ। यो विगतदेखि हामीले छलफल गर्दै आएका नयाँ योजना सुरु गर्ने जुन कुरा गरेको छ, अहिले मेरो चाहिँ यसमा जोड के छ भने नयाँ योजनातर्फ जाने बेला भएको छैन। नयाँ योजनामा हामीले पैसा हालेर धेरै वर्ष लगाउने त्यस्तो स्रोत छरिने कुरा हुन्छ। त्यस हुनाले चालु योजना मध्ये पनि पुँजीगत खर्च मध्ये
जो सम्पन्न हुनेवाला छ, जस्तो माथिल्लो तामाकोसी, पोखरा एयरपोर्ट या भैरवा एयरपोर्ट, मेलम्ची जस्ता खानेपानी योजनाहरू सम्पन्न गर्ने गरी पैसा हाल्नुपर्छ। त्यसो हुने बित्तिकै यी आयोजना सम्पन्न हुने बित्तिकै यसले रेभेन्यू दिन थाल्छ, यसले तुरुन्तै लाभ दिन्छ, सरकारलाई त्यसले आम्दानी पनि दिन्छ, प्रयोग हुन थाल्छ। अरू योजनाहरूको सन्दर्भमा कोरोनाबाट चाहिँ प्रभावित हुन सक्ने क्षेत्रहरू, उत्पादनको क्षेत्रमा, कतिपय व्यवसायको क्षेत्रमा, होटल चाहिँ रेस्टुरेन्ट या यातायात क्षेत्र या हवाई यातायातको क्षेत्र र खास उद्योगहरूमा कहाँ एग्रिकल्चर सेक्टरमा जहाँ समस्या परेको छ त्यसलाई उद्धार गर्ने गरी चाहिँ बजेट त्यसमा बढी फोकस गरेर आउनु पर्दछ। त्यसो भयो भने बिचैमा हामीलाई भन्नुहोस् न 3-4 महिनामै हामी त्यसबाट उत्रिन सक्यौँ भने फेरि बजेटले चाहिँ अर्कोतर्फ जानलाई चाहिँ बजेटलाई कुनै गाह्रो हुँदैन, किन भन्दा हामीले अर्धवार्षिक समीक्षा गरेर पनि हामी त्यो बजेटलाई अर्कोतिर हाल्न सक्छौँ। त्यसो भए अहिलेको सन्दर्भमा चाहिँ समस्याग्रस्त हुन सक्ने क्षेत्रलाई पहिचान गरेर त्यसमा बजेट केन्द्रित गर्नुपर्छ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि। हस् धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री एवं नेकपाका नेता सुरेन्द्र पाण्डे र पूर्व मन्त्री नेपाली कांग्रेसको छाया सरकारका छाया अर्थमन्त्री महेन्द्र रिजाल। आज सरकारले प्रस्तुत गरेको 2077-78 को नीति तथा कार्यक्रम कस्तो रह्यो यो विषयमा समीक्षा गर्दै बाँकी समाचारतर्फ लागौँ। भारतले नेपाली भूमि अतिक्रमण बढाउँदै लगेपछि सीमा सुरक्षालाई थप मजबुत बनाउन गत मङ्सिर 30 गते सरकारले भारत र चीनतर्फका सिमानामा 114वटा सुरक्षा चौकी थप्ने निर्णय गरेको थियो। तर 5 महिनाको अवधिमा सरकारले जम्मा 14वटा सुरक्षा पोस्ट थपेको छ। सीमामा स्थायी रूपले सुरक्षा पोस्ट खडा गर्ने सरकारी निर्णयको प्रभावकारी कार्यान्वयन नहुँदा एकातिर सीमा अतिक्रमण रोकिएको छैन भने अर्कोतिर महामारी नियन्त्रणमा समेत समस्या देखिएको छ। दार्चुलाको ब्यास गाउँपालिका छाङरुङमा गत बुधबार सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना गरेपछि भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र नजिक पहिलो पटक नेपाली सुरक्षा निकायको उपस्थिति भएको छ। भारतले नेपालको कालापानी क्षेत्रको झण्डै 400 वर्ग किलोमिटर भूमि अतिक्रमण गरी भौतिक पूर्वाधार बनाउने क्रम तीव्र पारेपछि सरकारले छाङरुङमा चौकी स्थापना गरेको हो। यसअघि स्थानीय बासिन्दादेखि जनप्रतिनिधिले पटक पटक माग गर्दा पनि त्यसप्रति सीमा दरबारले व्यवस्था गर्दै आएको थियो। सरकारले गरेको निर्णय अनुसार अझै स्थायी चौकी स्थापना हुन सकेका छैनन्। गत मङ्सिर 30 गते भारतसँग जोडिएको सीमामा 107 र चीनसँगको सीमामा 7 सुरक्षा पोस्ट तत्काल स्थापना गर्ने निर्णय भएको थियो। सरकारको यो निर्णय अघिसम्म सीमामा जम्मा 107वटा सुरक्षा पोस्ट रहेकोमा मक्सिरमा 114 नयाँ चौकी स्थापना गरी 221 पुर्याउने निर्णय भएको थियो। तर 5 महिनाको अवधिमा सरकारले जम्मा 14वटा त्यस्ता चौकी स्थापना गरेको छ। सर्वप्रथम यो बीओपी स्थापना गर्ने भने नेपाल सरकारले 76 साल मङ्सिर महिनामा निर्णय गरिसकेको हो। 114 बीओपी स्थापना गर्ने क्रममा विभिन्न ठाउँमा स्थापना गर्ने क्रममा रहे र केही ठाउँमा जग्गा नपाइएको बन्दोबस्तीका व्यवस्थापन मिलाउन नसकेको कारणले गर्दाखेरि सबै ठाउँमा स्थायी रूपमा संरचना नभएको कारणले स्थापना गर्न सकिएको छैन। र मङ्सिरमा गरेको निर्णय अनुसार 77 साल वैशाख 31 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 1 छाङरुङ कागा भन्ने ठाउँमा सशस्त्र प्रहरी बलको बीओपी स्थापना भएको छ र यी बीओपी स्थापनाको अवधारणा अनुसार चाहिँ सीमा सुरक्षाका गतिविधिहरू, अपान्वित गतिविधिहरू, सीमा अपराधहरू रोक्ने दृष्टिकोणले स्थापना गरिएको हो। अहिले नेपाल र भारत बीच पूर्वको इलामदेखि पश्चिमको दार्चुलासम्म 23 जिल्लाका विभिन्न 72 स्थानमा सीमा विवाद छ। भारतले सीमा क्षेत्रमा नेपालसँग समन्वय नै नगरी ठूला संरचना निर्माण गर्नेदेखि अतिक्रमणका सिलसिला जारी राखेको छ। अर्कोतिर कोरोना भाइरसको महामारीका बेला पनि स्थायी प्रकृतिका संरचना नहुँदा सरकारले सीमा क्षेत्रमा सशस्त्र प्रहरीका 1213 अस्थायी पोस्ट खडा गर्नु परेको छ। भारतले नेपालसँग सीमा जोडिएको क्षेत्रमा औसतमा प्रत्येक 5 किलोमिटरमा एसएसबी क्याम्प राखे पनि नेपालतर्फ भने 21 किलोमिटरको दूरीमा यस्ता चौकी राखिएका छन्। मन्त्री परिषदको निर्णय अनुसार अहिले 160 ठाउँमा सुरक्षा पोस्ट राख्ने बारे गृह कार्य भए पनि कहिले सकिन्छ भन्ने टुङ्गो छैन। बाँकी भनेको हाम्रो जस्तो हुम्लाको हिल्सा, त्यसपछि यो मुस्ताङको चाहिँ कोरला, अनि सिन्धुपाल्चोक, त्यसपछि रसुवाको नाका भयो, त्यसपछि चाहिँ ताप्लेजुङको ओलाङचुङकोला, त्यो 5वटा त्यो बाँकी छ भने त्यसको पनि हामी तयारी गरिरहेका छौँ। र त्यसै गरेर अघि मैले चाहिँ यो दक्षिणी नाका जुन भारतसँग मात्र सिमाना जोडेको जुन विभिन्न चाहिँ नाकाहरू छन् त्यसमा मैले 12वटा बीओपी अलि पहिला यो प्रक्रिया सुरु भएदेखि चाहिँ अर्थात् त्यो निर्णय पश्चात चाहिँ हामीले स्थापना गरिसकेका छौँ। र त्यो बाँकी अरू
अरू जुन चाहिँ बाँकी छ दक्षिणी नाकामा राख्नुपर्ने र उत्तरी नाकामा यो स्थापना गर्नुपर्ने बिओपीहरूको सम्बन्धमा हामी आवश्यक तयारीका साथ अगाडि बढिरहेछौँ। समयमै आवश्यक सङ्ख्यामा सुरक्षा पोस्ट स्थापना हुन नसक्दा सीमामा हुने अवांछित गतिविधि नियन्त्रणमा समस्या भइरहेको छ। सरकारले सशस्त्र प्रहरीलाई सीमा सुरक्षा सहित विपद व्यवस्थापन, आतंकवाद नियन्त्रण, राजस्व चुहावट नियन्त्रण लगायतका दर्जन भन्दा बढी जिम्मेवारीमा खटाउँदा सीमामा खटिने जनशक्ति 5000 को हाराहारीमा मात्र छ। यस्तो अवस्थामा सीमा रक्षाकै लागि प्रतिबद्ध सङ्गठनको आवश्यकता झनै टटकारो बनेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। आज थप 18 जनामा कोरोना भाइरस देखिएपछि संक्रमितको संख्या देशभर 267 पुगेको छ। पर्सामा 4, दाङमा 3, काठमाडौँ, उदयपुर र मकवानपुरमा 1 तथा बाँकेमा 8 जना संक्रमित थपिएका छन्। काठमाडौँको सतुङ्गलमा 7 वर्षीय बालक, वीरगञ्जमा 2 बालक तथा 2 महिला, दाङको गढवामा 2 र तुलसीपुरमा 1 पुरुषमा संक्रमण देखिएको छ। यस्तै उदयपुरको त्रियुगामा 25 वर्षीय पुरुषमा भाइरस पोजिटिभ देखिएको छ। 8 जना बिरामी बाँकेको नरेनापुरका 18 वर्षदेखि 36 वर्षसम्मका र 1 जना मकवानपुरका 37 वर्षीय पुरुष रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नरेनापुरमा भेटिएका सबै बिरामी 2 साता पहिले भारतको नयाँ दिल्ली र महाराष्ट्रबाट आएका थिए। उनीहरूलाई गाउँपालिकाले क्वारेन्टिनमा राखेको थियो। आज भेटिएका सबै बिरामीको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। बाँकेमा संक्रमितको संख्या 33 पुगेको छ भने दाङ र मकवानपुरमा पहिलो पटक भाइरसका बिरामी फेला परेका हुन्। बिहिबार अपराह्न 4 बजे यताको 24 घण्टामा PCR विधिबाट 1250 नमुना परीक्षण गरिएको छ। संक्रमणको आशंकामा 363 जनालाई रेड जोनमा राखिएको छ भने 15683 जनालाई क्वारेन्टिनमा राखिएको छ। यसैबीच दाङमा 3 जना संक्रमित थपिएका छन्। यसै विषयमा थप जानकारी दिन दाङबाट हाम्रा संवाददाता रोशन श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। रोशनजी, आज थपिएका संक्रमितको पृष्ठभूमि र यात्रा विवरण के छ? श्री जो अहिले दाङमा 2 जना गढवा गाउँपालिकामा संक्रमित भेटिएका छन्, उनीहरू दुवैजना भारतबाट यहाँ आएको भन्ने बुझिएको छ। 2 जना मध्ये 1 जना चाहिँ मुम्बईमा र अर्को 1 जना गोरखपुरमा काम गर्थे र दुवैजना केही दिन अगाडि भारतको कपिल र नेपालसँग जोडिएको कृष्णनगर नाका हुँदै नेपाल प्रवेश गरेको र उनीहरू 7 दिनसम्म कृष्णनगरकै क्वारेन्टाइनमा बसे पनि उपचार वा परीक्षण केही पनि नभएपछि दाङको गढवामा एम्बुलेन्समा चढेर उनीहरू आएको भन्ने बुझिएको छ र उनीहरूसँगै अन्य 3 जना पनि त्यो एम्बुलेन्समा आएको र त्यसमध्ये 1 जना घोराई निवासी रहेको र अन्य 2 जना चाहिँ गढवाकै रहेको बुझिएको छ र उनीहरूको अहिले 4 जना जुन गढवा गाउँपालिकामा रहेको क्वारेन्टाइनमा थिए त्यसमध्ये 2 जनाको आज पोजिटिभ देखिएको भने अन्य 2 जनाको परीक्षणको रिपोर्ट आउन बाँकी छ र 1 जना जो घोराई निवासी भनिएको छ उनको अहिलेसम्म पहिचान भएको छैन। श्री हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङस्थित हाम्रा संवाददाता रोशन श्रेष्ठ। दाङमा मात्रै आज 3 जना संक्रमित थपिएका छन्। यस विषयमा जानकारी दिँदै कोरोना भाइरसको महामारी देशैभर फैलिएको र यो दर अझै तीव्र बन्ने भन्दै यसको नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्न सरकारलाई विज्ञहरूले सुझाव दिएका छन्। सिंहदरबारमा बसेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकमा स्वास्थ्य क्षेत्रका विज्ञहरूले संक्रमित बढिरहेको भन्दै लकडाउन पनि बढाउन सुझाएका छन्। उच्चस्तरीय समितिले चौथो पटक थपेको लकडाउनको अवधि सकिन 3 दिन बाँकी रहँदा स्वास्थ्य क्षेत्रका विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। छलफलमा सहभागी चिकित्सकहरूले संक्रमण अझै बढ्ने भन्दै परीक्षणको क्षेत्र बढाउन, भरपूर स्वास्थ्य सामग्रीको व्यवस्था गर्न र क्वारेन्टिनको क्षमता पनि बढाउन सुझाव दिएका छन्। यसको एउटै उपाय हो, यसको टेस्टको दायरा हामीले बढाउनुपर्छ र त्यस पछाडि आएर जति पनि कन्ट्याक्ट ट्रेसिङ गर्ने, टेस्ट गर्ने, तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने, ट्रिटमेन्ट गर्ने बाहेक अरू उसको उपाय छैन र हामीले WHO को गाइडलाइन्सलाई नै फलो र काम गर्नुपर्छ भन्ने कुरा हामीले सुझाव दिएको छ। छलफलमा सहभागी एक मन्त्रीका अनुसार सरकारले लकडाउनको अवधि थप गर्ने र संक्रमण थप फैलिन नदिन नियन्त्रणका उपायलाई अझै व्यवस्थित पार्दै जाने बारे छलफल भएको बताए। सरकारी अधिकारीले संक्रमण देखिएका ठाउँलाई सिलबन्दी गर्ने र काठमाडौँ उपत्यकाभित्रै संक्रमित बढिरहेकाले लकडाउनमा अझै कडाई गर्ने तयारीमा जुटेको जानकारी गराएका थिए। लकडाउनको 5 गते पछिको स्थिति कसरी लैजाने भन्ने सन्दर्भमा केही अहिले भइरहेको मोडालिटीमा अझै केही समीक्षा गर्दै अझ नयाँ ढङ्गले सेक्टरल्ली अब अति जोखिमयुक्त स्थान
मध्यम जोखिमयुक्त स्थान र न्यून जोखिमयुक्त स्थानहरूको पहिचान गर्दै त्यसलाई चाहिँ नि नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने, त्यसको यो बन्दाबन्दीको स्थितिलाई सञ्चालन गर्ने मोडालिटीलाई परिमार्जन गरेर तय गरेर लागू गर्नेतर्फ कमिटी अगाडि बढेको छ। झण्डै 1.5 महिनादेखि कैलाली, रूपन्देही र कपिलवस्तुसँग सीमा जोडिएको भारतको क्वारेन्टिनमा बसेका नेपाली नेपाल भित्रिएका छन्। भारतका विभिन्न स्थानका क्वारेन्टिनमा बसेका 1363 जना नेपाली आज स्वदेश आएका हुन्। नेपालतर्फको क्वारेन्टिनमा बसेका 824 जना भारतीयलाई पनि आजै भारत पठाइएको छ। क्वारेन्टिनमा बसेका नेपाली स्वदेश फर्किए पनि पूर्वको मेचीदेखि सुदूरपश्चिमको महाकालीसम्म अझै धेरै सङ्ख्यामा नेपाली भारतमा अलपत्र छन्। जारी लकडाउन र सीमा सिल गरिएका कारण झण्डै 1.5 महिनादेखि भारतको क्वारेन्टिनमा बसेका नेपालीहरू आज स्वदेश फर्किएका छन्। उनीहरूलाई सीमा नाकामा द्रुत परीक्षण गरेर नेपाल प्रवेश गराइएको छ र अब उनीहरू 14 दिन नेपालको क्वारेन्टिनमा बस्नेछन् र त्यसपछि मात्रै घर जानेछन्। कोरोना भाइरसको संक्रमण हुन नदिन सरकारले गएको चैत 11 गतेदेखि गरेको लकडाउन र सीमा नाका सिल गरिएका कारण भारतमा रहेका नेपालीले झण्डै 1.5 महिनापछि स्वदेश फर्किन पाएका हुन्। उनीहरूलाई भारतीय पक्षले गाडीमा ल्याएर सीमा नाकाबाट नेपाली पक्षलाई बुझाएको थियो। सीमा नाकामा आएका सबै नेपालीको द्रुत परीक्षण गरी क्वारेन्टिनमा राखिएको छ। 14 दिन क्वारेन्टिनमा राखेर मात्रै उनीहरूलाई घर पठाउने व्यवस्था गरिएको छ। नेपालको क्वारेन्टिनमा रहेका र जान इच्छुक अन्य भारतीयलाई पनि सुरक्षित तरिकाले भारतीय पक्षको जिम्मा लगाइएको छ। थुप्रो छ नेपालीहरू त अब भारतमा चाहिने कामको सिलसिलामा गएका चाहिँ थुप्रो छन्, उहाँहरूलाई ल्याउने विषयमा केही पनि भएको होइन। अहिले चाहिँ हाम्रो फिलहाल चाहिँ हाम्रो सीमा क्षेत्रसम्म आएर हामी चाहिँ भारतीय चाहिने समकक्षीहरूसँग समन्वय गरेर भारतीय क्वारेन्टाइनमा राखेका केही नेपालीहरूलाई हामीले अहिले चाहिँ 40 दिन उहाँहरू बस्न पर्ने चाहिने अवधि बसिसकेका व्यक्तिहरूलाई मात्र हामीले चाहिँ नेपालको क्वारेन्टाइनमा राख्ने शर्तमा आरडिटी चेक गरेर ल्याएको हो। लामो समयदेखि भारतमा अलपत्र परेका नेपालले स्वदेश फर्किन पाउँदा निकै खुसी व्यक्त गरे। भारतमा रहँदा आफूहरूले ठूलो दुःख कष्ट झेल्नु परेको उनीहरूको दुखेसो छ। हामी नेपालको बोर्डर क्रस गरेर हामी गाउँमा पसिसकेकोलाई पनि हामीलाई नेपाली नै होइन जस्तो गरेर होइन भारततिर लखेटियो। त्यति बेला चाहिँ धेरै नराम्रो महसुस भयो थियो। अहिले चाहिँ यति बेला धेरै खुसी लागिरहेछ। नेपालमा आएदेखि त अब त हामी केही बाँच्छौँ कि जस्तो महसुस पनि भइरहेछ। साह्रै राम्रो लागिरहेछ। एकदम धेरै खुसी लागिरहेछ किनकि अब हामी बच्छौँ होला भन्ने आश लागिरहेछ किनकि गाउँमा त सुरक्षित बस्न सकिन्छ नि त। अब उतातिर त अब सुरक्षित रहन सकिँदैन, त्यसैले अहिले खुसी लागिरहेछ। सीमा नाकामा क्वारेन्टिनमा रहेका नेपाललाई स्वदेश फर्काइए पनि लामो समयदेखि भारतमा अलपत्र परेका अन्य नेपालीलाई स्वदेश ल्याउने विषयमा भने अझै केही निर्णय हुन सकेको छैन। अहिले पनि ठूलो संख्यामा नेपाली स्वदेश प्रवेशको पर्खाइमा छन्। उता झापामा 1300 जना नेपाल आउने तयारीमा छन् भने विराटनगरमा 250 जना स्थानीय प्रशासनको निर्णय कुरेर बसेका छन्। यसैगरी शुक्रबार भैरवाबाट 500 र कपिलवस्तुबाट 500 गरी 1000 जना नेपाली नेपाल भित्रिएका छन्। सीमा नाकाबाट अहिले पनि लुकीछिपी नेपाल आउने क्रम अझै जारी नै छ, जसका कारण भाइरस संक्रमणको जोखिम बढेको छ। तसर्थ सीमा क्षेत्रमा आएर बसेका सबैलाई सुरक्षित तरिकाले स्वदेश फर्काउने र क्वारेन्टिनमा राखेर स्वास्थ्य परीक्षणपछि मात्र घर पठाउने व्यवस्था गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। तराई क्षेत्रमा अहिलेसम्म फेला परेका मध्ये अधिकांश संक्रमित भारतबाट आएका छन्। पछिल्लो पटक शुक्रबार बाँकेको पूर्वी सीमा नरेनापुरमा फेला परेका 8 जना संक्रमित पनि भारतबाटै आएका हुन्। अझ भारतले सीमा क्षेत्रमा रोकिएका र क्वारेन्टिनमा बसेका नेपालीको स्वास्थ्य जाँच नै नगरी नेपाल पठाइदिँदा महामारी नियन्त्रण बाहिर जाने भय बढेको छ। कोरोना भाइरस फैलिरहेको नेपालगञ्जदेखि 45 किलोमिटर पूर्व दाङ र भारतसँग सीमा जोडिएको नरैनापुर गाउँपालिकाका कोरोना भाइरसका संक्रमित एक साता अघि मात्र भारतबाट आएका थिए। त्यहाँ भारतबाट करिब 500 जना मानिस आएका छन्। तीमध्ये 300 जना क्वारेन्टिनमा छन्। उनीहरूमध्ये 45 जनाको मात्र नमुना परीक्षण गरिए पनि संक्रमितको सम्पर्कमा रहेका बाँकी कसैको पनि परीक्षण गरिएको छैन, जसले गर्दा बाँकेका ग्रामीण क्षेत्रका बासिन्दासम्म भाइरस फैलिने खतरा बढेको छ। अहिले भर्खर आएर अब भारतका नागरिक पनि उता जाने, नेपालको नागरिकलाई यता ल्याउने भन्ने कुरा भयो। भारतले यसमा चाहिँ ठुलो धोका दिएको छ, बेइमानी गरेको छ
जुन चाहिँ दुई देशको बिचको सम्झौता थियो हाम्रो देशको नागरिकलाई उनीहरूले चाहिँ यो कोरोना अथवा कोभिड-19 को चेक जाँच नगरिकनै सीमामा ल्याएर छोडिदिएको हुनाले यहाँ अप्ठ्यारो परेको छ। भारतले कोरोना भाइरसको परीक्षण नै नगरी ठूलो संख्यामा नेपालीलाई यता पठाउन थालेको छ। नेपाली स्वास्थ्य कर्मीले नमुना परीक्षण गरेर मात्र भारतीयलाई उनीहरूको मुलुकमा पठाउने गरेका छन्। भारत जानेको स्वास्थ्य परीक्षण गर्ने तर उताबाट आउनेको स्वास्थ्य परीक्षण नै नगरिने जस्तो असमान व्यवहारले गर्दा तराईका 22 जिल्लामा भाइरस संक्रमितको संख्या बढ्दै गएको हो। भारतको महाराष्ट्र र दिल्ली जस्ता संक्रमण फैलिएका स्थानबाट आउनेहरूमा संक्रमण पुष्टि भइरहेको छ। यस्तो अवस्थामा संक्रमितलाई कहाँ राख्ने आइसोलेसन कक्ष समेत छैन। 5 नम्बर प्रदेश सरकारले बाँकेको राजामा रहेको सैनिक अस्पताल र वीरेन्द्र प्रहरी अस्पतालमा आइसोलेसन कक्ष बनाउने भनेको एक साता भयो तर अझै बनेको छैन। भारतले पनि अब गरिदिनु पर्ने थियो, अब गरेन। अब यत्रो संख्यामा अब त्यहाँ पनि समस्या होला। नेपालीहरू ठुलो संख्यामा भारतमा छन्। अब भारतले अझै रेल खोलिदिइसकेपछि त फेरि ठुलो संख्यामा नेपालीहरू आउने तर्खरमा छन्। अब हामीले आउने बित्तिकै के अरे आरडिटी गरेर सम्बन्धित जिल्लामा पठाउने हामी पनि योजना बनाउँदैछौँ। भारतबाट आउने मान्छेहरू धेरैसो मान्छेहरू चाहिँ रिस्क ग्रुपबाट आएका छन्। यो खास गरिकन अब दिल्ली र महाराष्ट्रबाट धेरै मान्छेहरू आएका हुनाले हाम्रो देशमा दैनिक रूपमा यसरी भित्रिने मान्छेहरूले भयावहको अवस्था आउन सक्छ। त्यसको लागि सबैजना सजग हुनुपर्छ। भाइरसका बिरामी राख्ने आइसोलेसन कक्ष बनाइहाले पनि भारतले त्यहाँ अलपत्र परेका नेपालीलाई भाइरस परीक्षण नगरी नेपाल ल्याउने क्रम नरोकिए भाइरसको संक्रमण नियन्त्रण बाहिर नजाला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सबिता जीसी, नेपालगञ्ज, बाँके। संविधानले 3 तहका सरकारलाई आपसी समन्वय, सहकार्य र सहकारिताका आधारमा काम गर्न निर्देशन गरेको छ। तर कोरोना भाइरसको महामारी रोकथाम र नियन्त्रणमा भने त्यस्तो समन्वय भएको पाइँदैन। एकले अर्काको मुख ताक्दा प्रदेश 5 मा भाइरसका बिरामी व्यक्तिको व्यवस्थापन, उपचार र रेखदेखमै समस्या देखिएको छ। प्रदेश 5 मा कोरोना संक्रमणका बिरामी बढेको बढै छन् तर यसको रोकथाम र नियन्त्रणमा 3 तहका सरकारबीच आवश्यक समन्वय र सहकार्य हुन सकेको छैन, जसले गर्दा आशंकाका व्यक्तिहरूको व्यवस्थापन र संक्रमण देखिएका बिरामीहरूको रेखदेख र अस्पतालसम्म ल्याउने काममा ढिलाइ भएको छ। यही कारण कपिलवस्तुमा बुधबार पुष्टि भएका बिरामीहरू शुक्रबार साँझसम्म पनि आइसोलेसन अस्पतालसम्म पुग्न सकेनन्। जनशक्ति चाहियो, डाक्टर चाहियो, नर्स चाहियो, प्यारामेडिक्स चाहियो हैन। त्यसै गरेर चाहिँ नि अब पूर्वाधारको कुरा आउँछ, कोठा चाहियो, बेड चाहियो, औजार चाहियो, उपकरण चाहियो, औषधि चाहियो हैन। त्यसै गरेर चाहिँ नि यो सबैलाई व्यवस्थापन गर्दाखेरि के भने केही थप च्यालेन्जेस त छ हैन, तथापि चाहिँ हामी म्यानेज गरेरै अगाडि बढ्ने भन्ने कुरा छ। प्रदेश 5 को बाँके, कपिलवस्तु र रूपन्देहीमा तीव्र गतिमा कोरोना संक्रमण देखिएको छ। भारतको संक्रमित शहरबाट आएका व्यक्तिबाट फैलिएको संक्रमण अहिले समुदायसम्म पुगेको छ। सीमावर्ती क्षेत्रका स्थानीय तहले आशंकाका व्यक्तिहरूलाई सुरक्षित किसिमले क्वारेन्टाइनमा राख्न र खाना खुवाउन समेत सकेका छैनन्। 15-20 जना बगियामा मैले एउटा टेन्ट लगाएर त्यही व्यवस्थापन, त्यही आफ्नैले खाना खुवाउनुस्, धेरै समस्या छ उहाँलाई। अब हाम्रो यहाँको जिल्ला प्रशासनले, जिल्ला प्रहरीले, नगरपालिकाले केही व्यवस्था गरे छैन। एकदम पीडित छन् उहाँले। अब कसरी गर्ने उहाँलाई व्यवस्थापन? सामान्यतया क्वारेन्टाइन सञ्चालन र व्यवस्थापनका लागि स्थानीय तह, उद्धारका लागि जिल्ला प्रशासन कार्यालय, औषधि उपचार तथा अस्पताल व्यवस्थापनका लागि प्रदेश सरकार र परीक्षण किट व्यवस्थापन तथा उपकरण व्यवस्थापनमा संघीय सरकारले सहयोग गर्नुपर्ने कार्ययोजना छ। तर भारतबाट दैनिक 1000 बढी नागरिक आउने प्रदेश 5 मा कोरोना रोकथाम नियन्त्रणमा संघीय सरकारले आवश्यक सहयोग गरेकै छैन, जसले गर्दा स्थानीय तह र प्रदेश सरकार अब आउने संक्रमितलाई कसरी थेग्ने पिरलोमा छन्। केन्द्रीय सरकारले नै अब यसमा हात हाल्नुपर्ने हुन्छ र प्रदेश सरकारले त अब केही हामीले राहत प्याकेज स्थानीय तहलाई यसैको लागि नै राहत प्याकेजको रूपमा चाहिँ अब प्रत्येक पालिकालाई नै अब भनौँ न गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख, उपमहानगरपालिकालाई 20 लाखको दरले त हामीले अस्ति नै निर्णय गरेर केही पैसा त दियौँ, तर त्यो पैसा पनि एकदमै न्यून भयो। अब प्रदेश सरकारले पनि अब त्यसरी थेग्न सक्ने स्थिति मैले देख्दिनँ। कोरोना संक्रमित बिरामी पत्ता लगाउने किट आवश्यक मात्रामा छैन भने पछिल्लो समय प्रदेशसँग समन्वय नगरी जिल्लामा पठाउँदा संक्रमण बढी फैलिएको क्षेत्रका धेरै व्यक्ति
PCR परीक्षणबाटै वञ्चित छन्। प्रदेशको निर्देशन भएकै कारण कतिपय जिल्ला प्रशासन कार्यालयले कोरोना पुष्टि भएका बिरामीको तत्काल उद्धार र अस्पताल पुर्याउने काममा चासो देखाएका छैनन्। कोरोना भाइरसको महामारी नियन्त्रण र रोकथाममा पनि 3 तहका सरकार 3 तिर देखिनुले संक्रमण कसरी रोकिएला आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। कोरोना भाइरसको संक्रमण फैलिने जोखिम बढेपछि सरकारले काठमाडौँमा बिना पासका सवारी साधन र पैदल यात्रुको प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक सेवाका बाहेक बिना पासका सवारी साधनको प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। काठमाडौँका मूल सडक, भित्री सडक र गल्लीमा विभिन्न वाहनामा मानिसको भिड भएको भन्दै प्रशासनले थप कडाई गर्ने निर्णय गरेको छ। सडकमा बिना पास निस्किएमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी प्रशासनले दिएको छ। काठमाडौँ उपत्यकाभित्र मात्रै सीमित रूपमा ओपन गर्ने, बाहिरको नाकाहरू कम्प्लिटली त्यसलाई चाहिँ बन्द गर्ने भन्ने हाम्रो सोच हो। तर समस्या कहाँनिर भयो भने अब लकडाउनको अवस्थामा 1/3 कर्मचारी मात्रै प्रयोगमा ल्याउने र 1/4 1/4 भेहिकल मात्रै प्रयोग गर्ने भन्नेको अवस्थामा आवश्यकभन्दा बढी कर्मचारीहरू पनि बाहिर आएको अवस्था र आवश्यकभन्दा बढी पनि भेहिकलहरू चाहिँ बाहिर चलेको हो कि भन्ने अवस्थाले अलिकति लकडाउन खोकुलो हो कि भन्ने देखिएको। तर यसलाई हामीले अहिले पूर्ण रूपमा नियन्त्रण गरेका छौँ र पासमा हामीले एकदमै ट्राई गरेका छौँ। औषधि तथा स्वास्थ्य सामग्री, खाद्यान्न, सबै प्रकारका औद्योगिक कच्चा पदार्थ र तयारी मालवस्तु ढुवानी गर्ने सवारी साधनलाई भने बिना पास चल्न दिने प्रशासनले जनाएको छ। यसैगरी अत्यावश्यक सेवामा पर्ने सरकारी तथा सरकारले पूर्वाधार निर्माणलाई पनि उच्च प्राथमिकतामा राखेको छ। आगामी आर्थिक वर्ष रसुवागढी काठमाडौँ र वीरगञ्ज काठमाडौँ रेल मार्ग निर्माणको प्रारम्भिक काम सुरु गर्ने घोषणा सरकारले नीति तथा कार्यक्रम मार्फत गरेको छ। यसैगरी पूर्व पश्चिम विद्युतीय रेल मार्ग अन्तर्गत काकडबेटादेखि इन्डरुवा खण्डको निर्माण सुरु गर्ने भनिएको छ। निर्माण मोडालिटीबारे निर्णय नगरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण आगामी वर्ष सुरु गर्ने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने सरकारले बताएको छ। यसैगरी 1 वर्षमा थप 1600 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा गरिएको छ। विद्युतको खपत बढाउन देशभर विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिने र त्यसका लागि प्रमुख राजमार्गमा चार्जिङ स्टेसन बनाउने भनिएको छ। 18,500 हेक्टेयर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार गर्नेदेखि चितवन, झापा र सर्लाहीमा पेट्रोलियम पदार्थको भण्डारण स्थल बनाउने सम्भवको घोषणा गरिएको छ। सरकारी स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योग र संस्थानलाई निजी क्षेत्र समेतको सहभागितामा अधिकतम क्षमतामा पुनः सञ्चालनमा ल्याउने भनिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले खर्च व्यवस्थापन गर्न मुख्यतः के कुरामा ध्यान दिनु पर्ला? ए. फजुल खर्च नियन्त्रण, बी. करको दायरा विस्तार र सी. सहुलियत ऋणको खोजी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. फजुल खर्च नियन्त्रणमा 93%, बी. करको दायरा विस्तारमा मात्र 1% र सी. सहुलियत ऋणको खोजीमा 6%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आगामी आर्थिक वर्षका लागि सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रम कस्तो लाग्यो? ए. उत्साहजनक, बी. औसत र सी. पट्यार लाग्दो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।